Galaxy News Hour Live. संविधान सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई देशले अन्तिम विदाई गरेको छ। द्वन्द्वरत पक्षलाई समेत समेटेर देशमा दोस्रो पटक पनि संविधान नबन्ने र अर्को द्वन्द्व र अस्थिरताको खाडलमा जाने सम्भावनालाई रोक्न खेलेको भूमिकाका कारण उनलाई देशले कदरस्वरूप राजकीय सम्मान समेत दिएको छ। नेपालका राजनीतिक दलहरूमा देखिएको अराजकतावाद र एकअर्काको अस्तित्व नस्वीकार्ने अनि विवाद समाधानमा मिलनबिन्दु भेटाउन कठिन भइरहने अवस्थामा यी तीनवटै प्रवृत्ति कम गरी सहमति र सहकार्यको खोजी हुँदै गर्दा नेम्वाङको अभाव खड्किरहनेछ। राजनीतिक अस्थिरता र आरोप प्रत्यारोप नेपालको राजनीतिमा नयाँ विषय रहेन। चर्का र उग्र नारा उराल्दै नयाँ शक्तिहरू संसदमा पस्दै गर्दा भावी दिनमा देशमा अस्वस्थ राजनीतिक खेल हुने सम्भावना अझ बढी छ। यस्तोमा आफ्नो दलभित्र मात्र होइन अरू दल र विचारका माग समेत सर्वस्वीकार्य अनि मृदुभाषी नेम्वाङ जस्ता नेताको सधैँ आवश्यकता महसुस हुनेछ। नागरिकमा देश र व्यवस्थाप्रति नै निराशाको अवस्थामा सहमति र सहकार्यका माध्यमबाट सहमति निकालेर आशाको मार्गतर्फ डोहोर्याउने नेतृत्व प्रदान गर्नु नै स्वर्गीय नेम्वाङप्रति सच्चा श्रद्धाञ्जली मात्र हुने छैन, देशप्रति नै ठुलो उपकार हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। संविधान सभाका अध्यक्ष नेम्वाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। शवयात्रामा शुभचिन्तक र समर्थकको वृहत सहभागिता। प्रधानमन्त्री सहित विशिष्ट अधिकारी आर्यघाटमा पुगेर अन्तिम विदाई। पूर्व सभामुख नेम्वाङले संसदीय प्रणालीमा पुर्याएको योगदान अतुलनीय रहेको संसदको ठहर। संघीय संसदका दुवै सदनबाट शोक प्रस्ताव पारित। नेताहरू भन्छन् आजैदेखि नेम्वाङको अभाव खड्कियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री बनाउन कोर टिमलाई 2 करोड तिर्नुपर्ने भनेको अडियो प्रकरण फेरि बल्झियो। नेता मोहनजङ थापामाथि रकम मागेको आरोप लागेपछि पार्टीले थाल्यो छानबिन। लिबियाको बाढीमा ज्यान जानेको संख्या 18-20 हजार पुग्न सक्ने अनुमान। सरकारले समयमै पूर्व सावधानीको सूचना दिन नसकेकाले मृतक संख्या घटाउन नसकिएको राष्ट्रसङ्घको ठहर। र 19 एसियाली खेलकुदमा सहभागी हुने खेलाडीहरूको प्रधानमन्त्रीद्वारा विदाई। यसअघि घोषित पुरस्कार छिट्टै दिलाउने आश्वासन। संविधान सभाध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नेम्वाङलाई पशुपति आर्यघाटमा छोराहरू मिङ्सो र सुहाङ नेम्वाङले दागबत्ती दिएका थिए। लगतै नेपाली सेनाको टुकडीले शोक धुन बजाएको थियो। त्यसअघि नेम्वाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय झण्डा उडाएर र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर अन्तिम विदाई गरेका थिए। नेपाली राजनीतिमा शालीन नेताको छवि बनाएका नेम्वाङको अन्तिम विदाईमा मानिसहरूको उल्लेख्य उपस्थिति थियो।
पशुपति को बागमती किनार क्षेत्र भीड़ले खचाखच थियो। नेमवाङलाई अंतिम श्रद्धांजलि अर्पण गर्नेहरूको भीड़लाई व्यवस्थित गर्न सुरक्षाकर्मीलाई पनि हम्मे हम्मे परेको थियो। नेमवाङको गत मंगलबार निधन भएको थियो। बालुवाटार स्थित निवासमै बेहोश भएका उनलाई उपचारका लागि त्रिविशिक्षण अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। नेमवाङको निधनपछि मन्त्री परिषद बैठकको आकस्मिक बैठक बसेर राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने र अन्त्येष्टिको दिन देशभर सार्वजनिक विदा दिने निर्णय भएको थियो। एक दिन एमाले केन्द्रीय कार्यालय च्यासलमा र अर्को एक दिन बालुवाटार स्थित निवासमा श्रद्धाञ्जलीका लागि राखेपछि बिहिबार नेमवाङको पार्थिव शरीर पशुपति आर्यघाट पुर्याइएको हो। बालुवाटार स्थित निवासबाट मुन्धुम संस्कृति अनुसार प्रक्रिया पूरा गरेपछि नेमवाङको शवयात्रा शुरू भएको थियो। शवयात्रा बालुवाटार त्रिविशिक्षण अस्पताल महाराजगंज सापहिल हुँदै पशुपति आर्यघाट पुगेको थियो। शवयात्रामा नेपाली सेनाको ब्याण्ड टोली संलग्न थियो। नेमवाङको अन्तिम विदाईमा सहभागी हुन सर्वसाधारण हातमा फूल लिएर लामबद्ध भएका थिए। नेमवाङको पार्थिव शरीरमा सुरुमा परिवारका सदस्यहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाएका थिए। त्यसपछि अन्य विशिष्ट व्यक्ति र सर्वसाधारणले पुष्पगुच्छ चढाएर श्रद्धा व्यक्त गरेका थिए। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाले संविधान सभाका अध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमवाङको निधनमा शोक प्रस्ताव पारित गरेका छन्। प्रतिनिधि सभा सदस्य एवं एमाले संसदीय दलका उपनेता समेत रहेका नेमवाङको अन्त्येष्टिपछि बसेका दुवै सदनका बैठकले शोक प्रस्ताव पारित गरेका हुन्। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङको निधनमा सरकारले राजकीय सम्मानसहित अन्त्येष्टि गरी सार्वजनिक विदा दिने निर्णय गर्दा संसद सचिवालयले पनि शोक प्रस्ताव पारित गर्ने कार्यसूची तय गरेको थियो। सोही अनुसार बिहिबार दिउँसो 2:30 बजे राष्ट्रिय सभा र दिउँसो 3 बजे प्रतिनिधि सभाको बैठक आह्वान गरियो। पशुपति आर्यघाटमा दाह संस्कार सकिएपछि बसेको राष्ट्रिय सभाको बैठकले नेमवाङको निधनमा सर्वसम्मत शोक प्रस्ताव पारित गर्यो। यो बैठक स्वर्गीय नेमवाङप्रति भावपूर्ण श्रद्धाञ्जलि व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। एमाले पार्टीमा उपाध्यक्ष समेत रहेका नेमवाङले संसदीय दलमा उपनेताको जिम्मेवारी सम्हालिरहेका थिए। संसदीय इतिहासमा नेमवाङ 2048 र 2052 सालमा नेकपा एमालेका तर्फबाट राष्ट्रिय सभा सदस्य हुँदै संविधान सभाका दुवै कार्यकालमा सर्वसम्मत अध्यक्ष समेत भए। उनकै नेतृत्वमा रहेको संविधान सभाले 2072 संविधान जारी गर्यो। यस्तै 2063 पुनर्स्थापित प्रतिनिधि सभा, त्यसपछिको अन्तरिम व्यवस्थापिका संसद अनि संविधान जारी भएपछिको रूपान्तरित संसदको नेतृत्व र कुशल सञ्चालन पनि उनले गरेका थिए। संसदीय विधि र प्रणालीलाई समृद्ध बनाउन उनले देखाएको सहमतीय, समन्वयकारी एवं सन्तुलनकारी भूमिकाको कदर गर्दै प्रतिनिधि सभाले शोक प्रस्ताव पारित गरेको हो। उहाँले विक्रम सम्बत 2064 र 2070 सालमा संविधान सभा अध्यक्ष र पुनर्स्थापित प्रतिनिधि सभा व्यवस्थापिका संसद र प्रतिनिधि सभा
अवधिभरको व्यवस्थापिका संसदको सभामुखमा चार पटक निर्वाचित भई निर्णायक र प्रेरक भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको देहावसानको यस दुखद घडीमा प्रतिनिधि सभाको यो बैठक सुभाष चन्द्र नेमाङको निधनप्रति गहिरो शोक प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछ र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। संसद र संसदीय राजनीतिमा परिपक्व रेफ्रीका रूपमा उनले निर्वाह गरेको भूमिका उनी आबद्ध दलमा मात्र होइन संसदीय व्यवस्थाका हिमायती सबै सामु सधैँभर खट्किनेछ। ग्यालेक्सी फोके, काठमाडौँ। विभिन्न दलका नेता तथा सांसदहरूले पूर्व सभामुख सुभाष नेमवाङको अभाव संसदीय राजनीतिमा सधैँ खड्कने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित संसदमा शोक प्रस्ताव पारित गरेर बाहिरिएका सांसदहरूले नेमवाङको अभाव आजैदेखि खड्किएको प्रतिक्रिया दिए। आफूले आफैलाई पनि कानुनमा बाँध्नुपर्छ, कानुन उल्लङ्घन गर्नु हुँदैन भने यो संसारमा छन् र एउटा सफल राजनेता ठुलो क्षति भयो। उहाँ चाहिँ संस्कृतिको हिसाबले निकै सरल सहज र नेपालको अहिलेको संस्कृतिलाई कहीँ न कहीँ ग्रहण गर्नुपर्छ भन्ने प्रकारको स्वभावको व्यक्तित्व हुनुहुन्थ्यो। विचारको हिसाबले उहाँ चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्थ्यो र यो पछिल्लो संविधान यो प्रणाली ल्याउनुको निम्ति उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यस हिसाबले पनि ठुलो क्षतिको हामीले महसुस गरेका छौँ। नेपालको राजनीतिलाई एउटा निष्ठा र संस्कृतिका साथ अगाडि बढाउने त्यस प्रकारको सदैव एडभोकेसी गर्ने एउटा पात्र हुनुहुन्थ्यो, त्यस प्रकारको एउटा नेता हुनुहुन्थ्यो। उहाँको अभावको महसुस आजैबाट सुरु भइसक्यो। नेपालको राजनीतिले यो क्षतिपूर्ति गर्नका लागि निकै लामो समय कुर्नुपर्छ। नेकपा एमालेको जीवनमा त यसले असाधारण असहजता प्रदान गरेको छ नै, सिङ्गो देशले पनि निकै ठुलो अभावको महसुस गर्छ र उहाँ वास्तवमा हामी जस्तो एउटा युवा पुस्ताको लागि त उहाँ एउटा विश्वविद्यालयको रूपमा हुनुहुन्थ्यो। मतलब शान्ति प्रक्रियाका सबै विषय अझै टुङ्गिएको पनि छैन, हाम्रो संविधान सम्पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था पनि छैन। त्यसैले यो शान्ति प्रक्रिया टुङ्ग्याउने संविधानलाई सम्पूर्ण रूपमा कार्यान्वयन गराउने सन्दर्भमा सुभाष नेमाङको विशेष भूमिका हुन सक्थ्यो। जातीय मुद्दाको आधारमा होइन, धार्मिक मुद्दाको आधारमा होइन, लोकतान्त्रिक विधि र पद्धतिको आधारमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने विश्वास बोकेका एउटा नेता को अवसानले हामीलाई केही समय त्यो उहाँको खडेरी महसुस गराउँछ। म चाहिँ नि अस्तिदेखि नै यो एउटा चिन्तामा छु, किनभने नेपालको राजनीतिमा त्यो खालको सहमति समन्वय र सबै पार्टीहरू मिलेर राष्ट्रिय मुद्दाहरूमा विशेष गरी एक ठाउँमा बसेर काम गर्नुपर्छ भन्ने थोरै नेताहरू हुनुहुन्छ। त्यो मध्येमा पनि अब्बल र एक नम्बरमा माननीय सुभाष नेमाङज्यू पर्नुहुन्थ्यो। म उहाँको समितिमा बसेर काम गर्ने मौका पाएँ, उहाँबाट धेरै कुरा सिकेका छौँ हामीले। त वास्तवमा भन्यो भने उहाँको यो संविधान निर्माणदेखि लिएर गएर संसद चलाउने सिलसिलामा पनि उहाँको जो शालीन व्यवहार सबै पक्षलाई मिलाएर लिएर जाने जे स्वभाव थियो त्यस्तो खालको स्वभाव सधैँभरि त्यस्तै मान्छे त्यस्तै लिडर फेला पर्दैन। गएको सोमबार राति सामान्य अवस्थामा आफ्नो निवासमा सुतेका संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई राति 1 बजेतिर अचानक गाह्रो भयो। अस्पताल लैजाँदासम्म 1:50 भइसकेको थियो। त्यहाँ पुग्दासम्म जीवनका कुनै सङ्केत बाँकी नरहेको पाइएको अस्पतालले जनायो। यसरी राति सुतिरहेको व्यक्ति पनि अचानक मृत्यु हुन सक्ने कारण के हुन्? यसका पूर्व सङ्केतहरू हुन्छन् कि हुँदैनन्? यस्तो सङ्केत कसरी थाहा पाउने र जोखिमबाट कसरी जोगिने त? यस विषयमा ग्यालेक्सी संवाददाता सृजना घिमिरेले महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर एवं ट्रान्सप्लान्ट सेन्टरका मुटु रोग विशेषज्ञ डाक्टर सूर्य देवकोटासँग कुराकानी गरेकी छन्। अकस्मात किन
मतलब मर्छ भन्ने कुरा अहिले एकदम आम चासोको विषय बनेको छ र यसमा धेरै जसोमा मुटुकै कारण हुन्छ र हामीले त्यो भिटिभिएफ भन्छौँ मेडिकल्ली मुटु एकदम छिटो चल्ने बत्तिनी र प्रेसर मुटुले जेनेरेट गर्न नसकेपछि दिमागमा रगत पुग्दैन र एक्कासी लड्छ र मोटामोटी मान्छे फेरि बिउजिँदैन मृत्यु हुन्छ र यसको एक नम्बरको कारण चाहिँ मुटु नै हुन्छ र त्यसको पनि एक नम्बरको कारण हृदयघात हृदयघात भनेको रोगी रक्तनली मुटुका रक्तनली जस्तै कोलेस्ट्रोल जम्मा भएर साँगुरिएका नसाहरूमा एक्कासी रगत जमेर रक्त सञ्चार पूर्ण रूपले अथवा आंशिक रूपले बन्द भएर मुटुको मासु जुन मर्छ नि र त्यसलाई चाहिँ हामीले हृदयघात भन्छौँ होइन जुन एक्कासी हुन्छ तर अब कहिलेकाहीँ बिस्तारै बिस्तारै कोलेस्ट्रोल जम्मा भएर साँगुरिँदै जाने हिँड्दाखेरि छाती दुख्ने स्वाँ स्वाँ हुने भारी हुने पिरो पिरो हुने पनि हुन्छ अब त्यो त्यस्तो मान्छेहरूलाई पनि हुन्छ होइन हृदयघात कोही कोहीलाई केही लक्षण बिना नै एक्कासी चाहिँ छाती दुख्ने लक्षणहरू आउन सक्छ हृदयघातमा सडन कार्डियक एरेस्ट हामीले त्यो मुटु बत्तिनी भन्छौँ नि भिटिभिएफ त्यो चाहिँ पहिलो घन्टामा एकदम ज्यादा हुन्छ त्यसपछि 24 घन्टासम्म अझ बढी नै हुन्छ र यो केही न केही चाहिँ यो एक महिनासम्म चाहिँ रहन्छ भनेपछि हार्ट एट्याक भएपछि तुरुन्तै पनि आउन सक्छ र केही समयपछि पनि सडन कार्डियक एरेस्ट चाहिँ हुनसक्छ अब मलाई हृदयघात हुँदैछ भनेर थाहा पाउनले कहिलेकाहीँ बिस्तारै छाती पोल्ने दुख्ने भारी हुने बिस्तारै हुनसक्छ सुरुमा भनेपछि अब एट्याक हुँदैछ भने थाहा शङ्का गर्न चाहिँ सकिन्छ त्यो बिस्तारै केही समयमा बढ्दै जान सक्छ कहिलेकाहीँ झ्यापै बेसरी दुख्छ कहिलेकाहीँ बिस्तारै बिस्तारै जस्तै बढी उमेरसम्म गएर एक्कासी सास पनि गाह्रो हुने अथवा ग्यास्ट्रिक जस्तो दुखाइ हुने पनि हुन्छ होइन त्यो हुने बित्तिकै शङ्का त गर्नु पऱ्यो शङ्का गर्ने बित्तिकै अस्पतालमा गइहाल्नु पऱ्यो नत्र अरू उपाय हामीसँग छैन अब हृदयघात त जहाँ सुकेको मान्छेलाई पनि हुनसक्छ अब हाम्रो जस्तो अब भौगोलिक विकटता भएको ठाउँ बढी छ अझ होइन हिमाल पहाड अब इभन तराईमै पनि अथवा सानसानो ठाउँहरू त्यस्तोमा अब हृदयघातको शङ्का गरियो भने त्यस्तो ठाउँमा हामीले जस्तै एस्पिरिन रगत पातलो गर्ने औषधि हुन्छ 300 mg चाहिँ तुरुन्त त्यहाँ स्वास्थ्य संस्थामा गएर त्यो खाने एउटा प्लस अब अरू स्ट्याटिन पनि भन्छौँ एट्रोभास्टाटिन रोजोभास्टाटिन क्लोपिडोग्रेल चाहिँ हुँदैन होला त्यो पनि त्यतिखेर तत्कालै खाने र त्यहाँबाट फेरि स्वास्थ्य संस्थातिर हिँडिहाल्ने नै हो त्यसको त्यहीँ बस्ने होइन सडन कार्डियक एरेस्ट डेथ चाहिँ रोक्न सकिन्छ र मुटुलाई केही हदसम्म जोगाउन सकिन्छ त्यो गरेर तर हृदयघात घरमा उपचार गर्न सकिँदैन अस्पतालमै जानुपर्छ हृदयघात कसैलाई भयो भन्ने बित्तिकै ज्यान जान्छ भन्ने होइन मोटामोटी हृदयघात भएको एक महिनासम्ममा ज्यान जाने सम्भावना 8-10% हो होइन मोटामोटी होइन मोर्टालिटी भन्छौँ हामीले होइन तर अब यसले फेरि दीर्घकालीन असर चाहिँ बढी गर्छ जस्तै मुटुलाई कमजोर बनाएर छोड्छ पम्पिङहरू कम हुन्छ अलि पछि गएर पनि तपाईँको फेरि रिएट्याक हुनसक्छ र पछि गएर सडन फेरि कार्डियक डेथ पनि हुन्छ यो हृदयघातको भएको बिरामीलाई त्यही भएर हाम्रो उद्देश्य हृदयघातलाई रोकथाममा चाहिँ हामीले फोकस गर्दाखेरि राम्रो हुन्छ र अब हृदयघातलाई हामीले अब 70-80%सम्ममा हामीले यसबाट जोगिन सक्छौँ होइन जस्तै स्वस्थ जीवन खानपान व्यायाम कसरत होइन जस्तै प्रेसर चिनी कोलेस्ट्रोल छ भने तिनीहरूको नियन्त्रण होइन त्यसपछि अब अरू तनावहरूलाई व्यवस्थापन मेडिटेसन योगाको नि कुरा आउँछ होइन हामीले त्यता पनि जोड दिनुपर्ने हुन्छ अब केही न्युज संक्षेपमा प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार राष्ट्रसङ्घीय महासभाका लागि न्युयोर्क प्रस्थान गर्ने भएका छन् उनले महासभामा आगामी बिहिबार सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ परराष्ट्रका अनुसार दाहालले जलवायु परिवर्तन सम्बन्धी बहसमा पनि सहभागिता जनाउनेछन् उनले त्यस क्रममा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्नेछन् दाहालले न्युयोर्क बसाएका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले असोज 2 गते दिने भोजमा सहभागिता जनाउनेछन् दाहाल महासभा सकिएपछि चीन भ्रमणका लागि प्रस्थान गर्ने तालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ
हेटौडा उपमहानगरपालिका दुई स्थित सन्चो अस्पतालका दुई चिकित्सकमाथि कुटपिट भएको घटनामा चारजना पक्राउ परेका छन्। हेटौडा 12 पदमपोखरीका 42 वर्षीय राजेश प्रधानको उपचारको क्रममा मृत्यु भएको भन्दै चिकित्सकमाथि कुटपिट गर्ने चारजनालाई बिहिबार प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरले मृतकी श्रीमती रमा प्रधान, छोरी रमिता, छोरा रोहित, भतिजा अनुपलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। बुधबार बिहान 10 बजे हेटौडाको सन्चो अस्पतालमा उनीहरूसहित केही व्यक्तिहरूले दुईजना चिकित्सकमाथि कुटपिट गरेका थिए। सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि कुटपिट भएको हो। अहिले उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। संखुवा सभाको जिल्ला कारागार खाँदबारीमा दुई कैदी हत्या प्रकरणका 15 आरोपितलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाएका 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। जिल्ला अदालत संखुवा सभाका न्यायाधीश टेकनाथ गौतमको इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तिरथुम पठाउन आदेश दिएका हुन्। कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइएको हो। कैदी हत्या प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, कारागार सुरक्षा गार्ड सुमन गुरुङ, दमनसिंह राई र प्रहरी हवलदार राजकुमार श्रेष्ठलाई कारागार चलान गरिएको छ। त्यसै गरी विभिन्न कसुरमा कैद भुक्तान गरिरहेका कैदीलाई पनि पूर्वपक्षका लागि थुनामा राखिएको छ। गत साउन 24 गते संखुवा सभाको मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोट ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश भलामीको कुटपिटबाट मृत्यु भएको थियो। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिएर सुरुमा प्रहरीले र त्यसपछि अन्य कैदी बन्दीले सामूहिक कुटपिट गर्दा उनीहरूको मृत्यु भएको अनुसन्धानबाट खुलेको छ। सबै अभियुक्त विरुद्ध जन्मकैदको माग दावी समेत गरिएको छ। नेकपा एकीकृत समाजवादीले 21 जना केन्द्रीय सदस्य मनोनित गरेको छ। भाद्र 5 गतेदेखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटिको बैठकले केन्द्रीय सदस्य मनोनित गरेको अन्तर्पार्टी निर्देशनमा उल्लेख गरिएको छ। थपिएका सदस्यहरूमा अजबहादुर मल्ल बाजुरा, ओमचरण अमात्य भक्तपुर, गोविन्द चेपाङ मकवानपुर, चन्द्रा श्रेष्ठ झापा लगायत छन्। यस्तै चिरञ्जीवी भट्टराई सुनसरी, जयप्रकाश यादव बारा, धनबहादुर कार्की दोलखा, धर्मशाही मुगु लगायत छन्। यसै गरी बरुनाथ योगी दैलेख, वैकुण्ठ भूषाल पर्वत, भक्तिमान सुब्बा पाँचथर, मीना लामा मकवानपुर, लङ्क हमाल कपिलवस्तु, शालिग्राम भट्टराई नवलपरासी पूर्व, शैलेन्द्र उपाध्याय रूपन्देही रहेका छन्। काठमाडौँबाट गौतम राई, दीपक केसी, नन्द बझाङ बन्जाडी, रामप्रसाद ढुङ्गाना, शिवकुमार खनाल, त्यसै गरी सुदेश पराजुले पनि केन्द्रीय सदस्य चुनिएका छन्। बाँकी प्रसंग नवराज पाण्डेबाट। नागरिकता प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले पद गुमाएपछि वैशाख 10 मा चितौन निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको थियो। उपनिर्वाचनको मुखमा उनलाई विवादमा ल्याउने गरी एउटा अडियो सार्वजनिक भएको थियो र त्यसमा मन्त्री बन्न पार्टी नेतृत्वको कोर टिमले 3 करोड मागेको र 2 करोडमा मान्ने अवस्था आएको भन्ने तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले विवादित व्यापारी दुर्गा प्रसाईलाई भनेका थिए। अडियो सार्वजनिक भएपछि श्रेष्ठलाई पार्टीले सांसद पदबाट बर्खास्त गरेको थियो। यो प्रकरण अहिले फेरि बल्झिएको छ। गत पुस 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन हुँदा राजसपा पनि सरकारमा सामेल भएको थियो। उक्त सरकारको मन्त्री बन्नका लागि पार्टी नेतृत्वलाई रकम बुझाउनु पर्ने भन्दै विवादास्पद मेडिकल व्यापारी दुर्गा प्रसाईसँग तत्कालीन सांसद ढाका कुमार श्रेष्ठले रकम मागेको अडियो गत चैत्रमा सार्वजनिक भएको थियो। उक्त अडियो सार्वजनिक भएपछि राजसपाले ढाका कुमार श्रेष्ठमाथि छानबिन गरेको थियो र छानबिनपछि राजसपाले उनलाई गत चैत्र 29 मा बर्खास्त गरेको थियो। राजसपाले छानबिन गर्दा नै उनले भविष्यमा जो कोहीको नाम लिएर बदनाम गरिदिने बताएको राजसपा सभापतिले दावी गरेका थिए। कोर टिम भनेको को के हो भन्नुहोस् भन्दाखेरि म जसलाई पनि भन्न सक्छु, पार्टीले मलाई सेभ गरेन भने म जसलाई पनि भन्न सक्छु भन्ने किसिमको भनाइएको चाहिँ हामीले रेकर्ड नै राखेका छौँ, अन रेकर्ड छ त्यो। पछिल्ला दिनमा श्रेष्ठले अन्तर्वार्ता दिँदै राजसपाका नेताबारे आफूलाई थाहा भएका कुरा सार्वजनिक गर्ने चेतावनी मात्र दिएका छैनन्। आफूसँग पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले मन्त्री बनाउनका लागि 3 करोड मागेको दावी गर्दै आएका छन्। कोर टिमबाट कसले पैसा मागेको हो भन्ने रहस्यकै गर्भमा रहेका बेला थापाको नाम आएपछि लगभग चिलाएको प्रकरण फेरि सतहमा आएको छ। तर राजसपाका नेता भने यसलाई पार्टीलाई बदनाम गराउने प्रयासका रूपमा अर्थ्याउँछन्। विशेष गरी यो साउथ एसियाकै समस्या हो। राजनीतिमा
अरूलाई निचो देखाएर आफूलाई राम्रो देखाउने प्रयास, यो साउथ एसियाको रोग पनि हो, तर हामी त्योबाट अलिकति फरक र त्योभन्दा निकै माथि उठ्ने प्रयास गरेका छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले सुसंस्कृत राजनीतिक अभ्यास गर्ने प्रयास गरेको छ। त्यसकारण कसले के बोल्नुभयो भन्ने कुरा त्यो फरक पाटो भयो र प्रमाणको आधारमा कुनै त्यस्ता समस्याहरू छन् भने त्यसलाई कानुनी प्रक्रियाबाट निराकरण गर्नुपर्छ, राजनीतिक प्रक्रियाबाट गर्नुपर्ने निराकरण गर्नुपर्ने र लिनुपर्ने एक्सनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी चुकेको छैन। पार्टीका केन्द्रीय सदस्यले नै मन्त्री बनाउन रकम मागेको दावी गरेपछि रासोपाले पनि यदि प्रमाण भेटिएमा रकम माग्ने नेतालाई कारवाही गर्ने बताउँदै आएको छ। हामी त्यसको पनि छानबिन गरिरहेका छौँ। जसरी उहाँले गरेका कुरा प्रमाणित भएर उहाँलाई हामीले पार्टीले जसरी कारवाही गर्यो, त्यसै गरी उहाँले अहिले बोलेको कुराहरू सत्य तथ्य प्रमाणित भए पनि त्यहाँ पनि कारवाही हुन्छ। हामी गर्दैछौँ त्यो टुङ्ग्याउँछौँ, चाँडै नै हुन्छ। रासोपाले रकम माग गरेको भनिएका केन्द्रीय सदस्य थापामाथि अनुसन्धान गरिरहेको जनाएको छ। त्यसो त मन्त्री बन्नका लागि रकम माग गरेको अडियो सार्वजनिक हुँदा पनि राज्यका कुनै निकायले अनुसन्धान गरेका थिएनन्। रासोपाको अनुशासन आयोगको छानबिनबाटै उनलाई दोषी करार गरिएको थियो। अहिले पनि उसले आफै अनुसन्धान गरिरहेको भनेको छ। रासोपाले राज्यका निकायबाट निष्पक्ष छानबिन नगरेसम्म यो प्रकरण पटक पटक बल्झिरहने देखिन्छ। अब केही न्यूज संक्षेपमा। हिन्दू धर्मावलम्बीहरूले आज घर घरमा कुश भित्र्याएर कुशी औँसी मनाएका छन्। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशी औँसीमा वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाउने चलन छ। शास्त्रीय विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने मान्यता छ। सनातन धर्मावलम्बीले कुश तुलसी पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गरेको मानिन्छ। आजै छोराछोरीले परम्परा अनुसार बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू काठमाडौँको गोकर्ण लगायत विभिन्न पवित्र स्थानमा गई तर्पण पिण्डदान तथा श्राद्ध गर्दछन्। आजको दिन थोरै दान गरे पनि हजारौँ गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि भनिन्छ। नेपाली साहित्यका विशिष्ट व्यक्तित्व मोतीराम भट्टको जयन्ती देशभर विभिन्न कार्यक्रमका साथ मनाइएको छ। नेपाली गजल साहित्यका विशिष्ट साधक भट्टको विक्रम सम्बत 1923 सालको भाद्र कृष्ण औँसीका दिन जन्म भएकोले यस दिनलाई मोती जयन्तीका रूपमा पनि मनाउने गरिएको हो। श्रृङ्गार रसलाई केन्द्रमा राखेर गजल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका भट्टले कथा नाटक र निबन्ध समेतको रचना गरेका थिए। 30 वर्षकै अल्पायुमा विक्रम सम्बत 1953 सालमा निधन भएका भट्टलाई मध्यमकालीन नेपाली शृङ्गारिक साहित्यका प्रणेता पनि मानिन्छ। थोरै बाँचेर पनि नेपाली साहित्यमा अत्यन्तै धेरै योगदान दिएका भट्टले विक्रम सम्बत 1948 आदिकवि भानुभक्त आचार्यको जीवन चरित्र प्रकाशनमा ल्याएका थिए। समयमा चेतावनी दिएको भए लिबियामा आएको बाढीबाट ज्यान गुमाएकाहरूमध्ये धेरैलाई जोगाउन सकिने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ विश्व मौसम सङ्गठनका अध्यक्ष पेटेरी टालसले लिबियाले बेलेमा बाढी सम्बन्धी चेतावनी सन्देश जारी गरेको भए यति ठूलो क्षतिबाट बचाउन सकिने बताएका हुन्। लिबियामा दुई थरी सरकार छ, जसले गर्दा विपद प्रति तत्काल प्रतिक्रिया जनाउने कार्यलाई असहज बनाइदिएको थियो। विनाशकारी बाढी निम्त्याएको समुद्री आँधी लिबियातर्फ बढ्दै गर्दा त्यहाँका दुवै सरकारहरूले बेग्ला बेग्लै सावधानीका उपायको घोषणा गरेका थिए। हाल दुवै सरकारले पीडितहरूलाई राहत उपलब्ध गराउन तथा उद्धारमा सहकार्य गरिरहेको राष्ट्रसङ्घले जनाएको छ। समुद्री आँधीका कारण लिबियाको पूर्वी सहर डेर्नामा मात्रै दुईवटा बाँध भत्किएर आएको विनाशकारी बाढीका कारण 5,300 जनाको ज्यान गइसकेको छ। कम्तीमा 10,000 मानिस अझै बेपत्ता भइरहेको र अन्य 10,000 विस्थापित भएका छन्। डेर्नाका नगर प्रमुखले मृतकको संख्या 18,000 देखि 20,000 पुग्न सक्ने अनुमान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतको दक्षिणी राज्य केरलामा निपा भाइरस संक्रमण भएर 2 जनाको ज्यान गएको छ। अधिकारीहरूका अनुसार निपा भाइरस संक्रमणका कारण केरला राज्यको कोझिकोडे जिल्लाका 2 जना बिरामीको मृत्यु भइसकेको छ। 1 जना संक्रमितको 30 अगस्तका दिन मृत्यु भएको थियो भने अर्को 1 जनाको त्यसअघि नै मृत्यु भएको थियो। 1 जना मृतकका 2 जना आफन्तमा पनि निपा भाइरसको संक्रमण देखिएपछि हाल अस्पतालमा उनीहरूको उपचार जारी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस दुर्लभ खालको घातक भाइरसको संक्रमणबाट बच्न
विद्यालयहरू बन्द गरिएको छ भने संयोगको परीक्षण सुरु गरिएको छ। केरलाका मुख्यमन्त्री पिना राई विजयनले राज्यको कोझिकोडे जिल्लामा संक्रमण देखिएकाले त्यस क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन आग्रह गरेका छन्। राज्यमा स्वास्थ्य विभागको सुरक्षा निर्देशिका पालना गर्न पनि निर्देशन दिइएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार निपा भाइरस जनावरबाट मानिसमा सर्ने गर्दछ, तर दूषित खाना वा मानिसबाट मानिसमा पनि सर्न सक्ने बताइएको छ। सामान्य टाउको दुखाइ र थकानबाट यसको लक्षण सुरु हुने र केही दिनको अन्तरमा नै मानिस कोमामा पुग्ने युएस सेन्टर फर फिजिस कन्ट्रोल एन्ड प्रिभेन्सनले जनाएको छ। विज्ञहरूले केरलामा चमेरा र फलफुलका रुखहरूबाट तरल पदार्थको नमुना सङ्कलन गर्दै परीक्षण सुरु गरेका छन्। हालसम्म यसको कुनै खोप बनेको छैन। सन् 2018 यता केरलामा यो चौथो निपा भाइरस प्रकोप हो। बाँकी प्रसंग स्मृति मल्लबाट। सरकारले विकास ऋण मार्फत 9 अर्ब 4 करोड आन्तरिक ऋण उठाउने तयारी गरेको छ। शुक्रबार बोलकबोल हुने र भदौ 31 गते उक्त ऋणपत्र निष्कासन हुने नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। विकास ऋणपत्र 2086 नाम दिइएको उक्त ऋणपत्रको ब्याजदर बोलकबोलबाट तय हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। ऋणपत्रको अवधि 6 वर्षको रहेको छ। ऋणपत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले बोलकबोल पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। ऋणपत्रको ब्याजदर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। चालू आर्थिक वर्ष लागेपछि विकास ऋणपत्र मार्फत 27 अर्ब 86 करोड आन्तरिक ऋण उठाइसकेको सरकारले थप 9 अर्ब 4 करोड आन्तरिक ऋण उठाउने भएको हो। घरेलु तथा साना उद्योग कार्यालय उदयपुरले आफ्नो सेवा प्रवाहलाई प्रविधि मैत्री बनाएको छ। साउन 1 गतेदेखि घरेलु तथा साना उद्योग कार्यालयबाट प्रवाह हुने सबै कामहरू अनलाइनबाट प्रवाह हुने व्यवस्था मिलाइएको कार्यालयले जनाएको छ। कार्यालयबाट सम्पादन हुने व्यवसाय दर्ता, नवीकरण, नामसारी, ठामसारी, पुँजी थपघट, उद्देश्य परिवर्तन जस्ता सबै कार्यहरू अनलाइन मार्फत कार्य गर्न सुरु गरिएको घरेलु साना उद्योग कार्यालयले जनाएको छ। कोशी प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले घरेलु कार्यालयबाट प्रदान गर्ने सेवाहरूलाई प्रविधि मैत्री बनाउने नीति अनुरूप यस वर्षदेखि सबै काम अनलाइनको माध्यमबाट गरिएको हो। कार्यालयले गत आर्थिक वर्षमा 489 उद्योग र वाणिज्यको व्यवसाय दर्ताबाट 39,75,000 राजस्व सङ्कलन गरेको छ। उदयपुरमा गत वर्ष 320 नयाँ उद्यमी थपिएका छन्। त्यस्तै 1,027 रोजगारी प्राप्त गरेका छन्। घरेलु तथा साना उद्योग कार्यालयमा हालसम्म 9,342 उद्योगहरू दर्ता भई सञ्चालनमा रहेको कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले खेलाडीलाई घोषणा गरेको पुरस्कार शुक्रबारको मन्त्री परिषद बैठकबाट निकासा हुने बताएका छन्। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 19 एसियाली खेलकुदका लागि भाग लिन चीन जाने नेपाली खेलाडीहरूलाई विदाई गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले खेलाडीलाई घोषणा गरिएको पुरस्कार प्राविधिक र नीतिगत कारणले दिन नसकेको स्पष्ट पारे। उनले अहिले नियमावली बनेर अर्थ मन्त्रालयबाट खेलकुद मन्त्रालयमा पुगेकोले पुरस्कार पाइँदैन कि भन्ने चिन्ता नलिन खेलाडीहरूलाई आग्रह गरे। नेपाल सरकार खेल क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जादा जादै हेडलाइन्स। संविधान सभाका अध्यक्ष नेमाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। शवयात्रामा शुभचिन्तक र समर्थकको वृहत सहभागिता। प्रधानमन्त्री सहित विशिष्ट पदाधिकारी आर्यघाटमा पुगेर अन्तिम विदाई। पूर्व सभामुख नेमाङले संसदीय प्रणालीमा पुर्याएको योगदान अतुलनीय रहेको संसदको ठहर। संघीय संसदका दुवै सदनबाट शोक प्रस्ताव पारित। नेताहरू भन्छन् आजदेखि नेमाङको अभाव खड्कियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा मन्त्री बनाउनको टिमलाई 2 करोड तिर्नुपर्ने भनेको अडियो प्रकरण फेरि बल्झियो। नेता मोहनजङ थापामाथि रकम मागेको आरोप लागेपछि पार्टीले थाल्यो छानबिन।
लिबियाको बाढीमा ज्यान जानेको संख्या 18 देखि 20,000 पुग्न सक्ने अनुमान। सरकारले समयमै पूर्व सावधानीको सूचना दिन नसकेकाले मृतक संख्या घटाउन नसकिएको राष्ट्रसंघको ठहर। र 19औं एसियाली खेलकुदमा सहभागी हुने खेलाडीहरूको प्रधानमन्त्रीद्वारा विदाई, यसअघि घोषित पुरस्कार छिट्टै दिलाउने आश्वासन। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.